सधैँभरिको होइन यो जुनी केही समयको जीवन शैली पाए पनि हुन्छ है गाह्रो नपाए नि नहुनी रात बित्यो सोचमा डुबी दिन गयो डाडा पारी मन मेरो तिमी प्रति ज्यान भने समुद्र पारी परे है म झालैमा परे है म झालैमा फेरि कतै उठ्यो कि तिम्रो मनमा प्रसङ्गको ती प्रश्नहरू लक्ष्य एउटै नभए पनि बाटोसँग हिँडौ बरु हराएको